नमस्कार न्यूज टुडे मा स्वागत छ म पुण्य धमला। न्यूज टुडे मा हामी समसामयिक राजनीतिक घटनाक्रम का साथ साथै सामाजिक आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान गर्छौं र यी विषयसँग सरोकार राख्ने राजनीतिज्ञ विश्लेषक अर्थविद लगायत विषयवज्ञहरूको धारणा लाइभ मार्फत प्रस्तुत गराउने गर्छौं कार्यक्रममा। पछिल्लो समय रवि लामिछाने पक्राउ प्रकरणले देशभरको राजनीतिक माहौललाई तरंगित बनाइरहेको छ। पोखरा केन्द्रित एक साता लामो आन्दोलन रासोपा नेता कार्यकर्ता र समर्थकले यति बेला काठमाडौँ केन्द्रित गरिरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बैठक नै बसेर अब देशभर आन्दोलन उठान गर्नका निम्ति सहकारी पीडितले न्याय पाउने गरी आन्दोलन उठान गर्नका निम्ति समिति गठन गरेको छ। विभिन्न नेताहरूको नेतृत्वमा एउटा जिम्मेवारी बाँडफाँड गर्दै आन्दोलनको तयारी समेत गरिरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्राउ विरुद्धमा सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक प्रतिशोध भयो, ठुला भ्रष्टाचार काण्डहरूलाई र सुशासनको अभियानलाई ओझेलमा पार्ने गरी सहकारी ठग जसरी गलत मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई फसाउन खोजियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताहरू आन्दोलित छन् र काठमाडौँ केन्द्रित आन्दोलन यति बेला माइतीघर मण्डला हुँदै बालुवाटार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारतर्फ केन्द्रित भएको छ। आज मात्रै पनि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार आसपासको क्षेत्रमा रासोपा नेता कार्यकर्ता र समर्थकले प्रदर्शन गरेका छन्। यो प्रदर्शनमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता र समर्थकहरूले सरकारलाई गलत कदम नचाल्न अधिनायकवादी हैकम नदेखाउन दुई तिहाईको दम्बमा र गलत प्रवृत्ति विरुद्ध जनता जागै रहेको भन्दै उनीहरूले विभिन्न प्ले कार्ड सहित प्रदर्शन गरेका छन् र आन्दोलन गरेका छन्। हुन त गोर्खा मिडिया नेटवर्क सञ्चालन गर्ने क्रममा तत्कालीन समयमा 15% सेयरको स्वेट सेयरको सेयर सदस्य समेत भएर सञ्चालक रूपमा रवि लामिछानेले जीबी राई तत्कालीन व्यावसायिक साझेदार गोर्खा मिडिया नेटवर्कका अध्यक्ष समेत रहेका विभिन्न ठाउँमा सहकारी चलाएका व्यक्ति र सँगसँगै नेटवर्किङ व्यवसायका विवादित पात्र जीबी राईसँगको साझेदारीमा 15% सेयर लिएर सेयर सदस्यका रूपमा रासोपा सभापति तत्कालीन समयका सञ्चारकर्मी रवि लामिछाने गोर्खा मिडिया नेटवर्क हुँदै ग्यालेक्सी 4K टेलिभिजनमा आबद्ध भएका थिए। जति बेला पूर्व डिआइजी छविलाल जोशीको समेत सहभागिता रहेको थियो र उनी पनि तत्कालीन समयका तिनजना सञ्चालक मध्येका एक थिए। जीबी छवि र रवि तिनजनाको साझेदारीमा गोर्खा मिडिया नेटवर्क हुँदै ग्यालेक्सी 4K टेलिभिजन जन्मिएको थियो। ग्यालेक्सी 4K टेलिभिजन जन्माउने क्रममा विभिन्न सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा गएको यति बेला संसदीय छानबिन विशेष समितिको अध्ययन प्रतिवेदनले देखाएको छ, जहाँ 22,46,30,000 रुपियाँ गोर्खा मिडिया नेटवर्कमा आएको देखिन्छ भने थप 43,07,74,538 रुपियाँ विभिन्न व्यक्तिको नाममा ऋण लिएर गोर्खा मिडिया नेटवर्क हुँदै ग्यालेक्सी 4K टेलिभिजनमा आएको छ। आखिर आन्दोलन कसरी भइरहेको छ त? अब तपाईँलाई हामी बालुवाटार क्षेत्रमा चलिरहेको आन्दोलन बारेको यो सामग्री देखाउँछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि चाहिँ रासोपाले चाहिँ काठमाडौँ केन्द्रित प्रदर्शनहरू गरिरहेको छ भने त्यसै गरी आज रासोपाले सरकारको प्रतिशोधपूर्ण कदम विरुद्ध चाहिँ बालुवाटारमा प्रदर्शन गर्ने भनेको थियो, तर सुरक्षाकर्मीहरूले चाहिँ यहाँबाट चाहिँ बालुवाटार चाहिँ निषेधित क्षेत्र भएका कारण यो जुन भाटभटेनी मन्दिरबाट चाहिँ उता जान दिएको छैन रासोपा नेता तथा कार्यकर्ताहरूलाई भने बाक्लो सङ्ख्यामा चाहिँ यहाँ नेपाल प्रहरी सशस्त्र प्रहरी परिचालन गरिएको देख्न सकिन्छ। दुई तिहाईको पाराले दुःख पाए साराले दुई तिहाईको पाराले दुःख पाए साराले दुई तिहाईको पाराले
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ केन्द्रित हुँदै गइरहेको आन्दोलन र यति बेला बालुवाटारमा नेता कार्यकर्ता र समर्थकले घेराउ गर्दै सरकारलाई अधिनायकवाद नलान्न झुटा मुद्दामा फसाउने काम नगर्न र सँगसँगै जनता जागिरहेको भन्दै रासोपा र रासोपा सभापति रवि लामिछाने लक्षित राजनीतिक प्रतिशोध बन्द गर्न उनीहरूले चेतावनी दिइरहेका थिए र आन्दोलन अब देशव्यापी बनाउने भन्दै नेता कार्यकर्ताहरू अब सङ्गठित बनिरहेका छन् र उनीहरूले पार्टी नेताहरूलाई विभिन्न जिम्मेवारी दिँदै विभिन्न क्षेत्रमा अब सक्रिय हुने निर्णय गर्दै आन्दोलनलाई देशव्यापी बनाउने र जनताको एउटा निर्णायक आन्दोलनका रूपमा उठान गर्ने उद्घोष यति बेला रासोपाका नेताहरूले गरिरहेका छन् र यसको तयारी पार्टी बैठक मार्फत भित्रभित्रै भइरहेको छ। यता अर्कोतर्फ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई हिरासतबाट प्रहरी कस्टडीबाट बाहिर निकाल्नका निम्ति नेताहरूको राजनीतिक भेटघाटको दौडधुप समेत सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल र संसदीय दलका सचेतक सन्तोष परियार सहित कतिपय नेता यति बेला रवि लामिछानेलाई छुटाउनु पर्यो राजनीतिक रूपमा जुन एउटा पक्ष विपक्षको लडाईँ लडी चलिरहेको छ सत्ता पक्ष र विपक्षीको जस्तो रासोपा र रवि लामिछाने जसरी काङ्ग्रेस एमाले प्रति आगो ओकलिरहेका छन् यसमा केही परिवर्तन हुने छाडकाड सहित सङ्केत गर्दै उनीहरू नेताहरूको प्रधानमन्त्री र गृहमन्त्रीको घर दैलोमा पुगेका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीलाई रासोपा उपसभापति र सचेतकले भेट गरेर रवि लामिछाने छुटाउने पहल गरेका छन् र दलका संसदीय दलका सचेतक सन्तोष परियार समेत यो भेटवार्तामा सहभागी भएका छन् र राजनीतिक रूपमा भेटवार्ता जुन अगाडि बढिसकेपछि अब रवि लामिछाने पक्राउ र उनीमाथि अनुसन्धान र अगाडि बढ्न सक्ने सहकारी ठगेको कारबाहीको विषय मोडिने हो कि
भन्ने अनेकन आकलन र अड्कलबाजी समेत सुरु भएका छन्। रासोपा नेताहरूले प्रधानमन्त्री गृहमन्त्री हुँदै सत्तारूढ दलका नेता र दल प्रति गरिरहेको यो भेटवार्ताको दौडधुपको प्रभाव कस्तो पर्ला यो भने अहिले अनुमान र आकलन मात्रै हुन सक्छ, किनकि यतातर्फ समेत चलिरहेको राजनीतिक दौडधुपले कस्तो कोर्स लिन्छ यो अहिलेको चासोको विषय बनेको छ। हामी विभिन्न समसामयिक घटनाक्रम र विषयवस्तुलाई उठान गरिरहेका छौँ। रासोपा सभापति रवि लामिछाने पक्राउ र उनीमाथि चलिरहेको अनुसन्धान र सँगसँगै रासोपा नेता कार्यकर्ता र समर्थकले गरिरहेको आन्दोलन, प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेता लगायत मन्त्रालयमा जिम्मेवारी वहन गरिरहेका मन्त्रीहरूले के बोलिरहेका छन्, दलका नेताहरूले कस्तो अभिव्यक्ति दिइरहेका छन्, देशको विषयमा सरकार सञ्चालनको विषयमा यी विविध विषय जोडिरहेका छौँ। हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। तपाईँ समेत प्रत्यक्ष न्युज टुडेको लाइभ कार्यक्रममा जोडिएर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ, आफ्ना अभिव्यक्ति राख्न सक्नुहुनेछ। पछिल्लो राजनीतिक विषय राष्ट्रपा सभापति रवि लामिछाने पक्राउ र सरकारले 100 दिनमा गरिरहेको काम कारवाही, सँगसँगै अन्य विपक्षी दलहरूले सदनमा र नागरिक स्तरमा खेल्नुपर्ने भूमिका कतिको प्रभावकारी छ भन्ने धारणा समेत तपाईँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा टेलिभिजन स्क्रिनमा उपलब्ध गराएको टेलिफोन नम्बरमा सम्पर्क गरेर तपाईँ लाइभमा जोडिन सक्नुहुनेछ, आफ्नो विचार राख्न सक्नुहुनेछ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली देशमा असामाजिक क्रियाकलाप फस्टाउन नदिनका निम्ति उनले सुरक्षाकर्मीलाई अलर्ट गराइरहेका छन्। साम्प्रदायिक विदेश र अराजक क्रियाकलाप मार्फत नेपाली मनलाई विभाजित गर्ने कोसिस भइरहेको भन्दै सफल हुन नदिने उद्घोष प्रधानमन्त्री ओलीले गरेका छन्। संविधान र कानुन विपरीत असामाजिक र अराजनीतिक क्रियाकलाप गर्ने प्रयास भइरहेको बताउँदै उनले सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतलाई आफ्नो शान्ति सुरक्षाको जिम्मेवारीमा कटिबद्ध हुन आह्वान समेत गरेका छन्। अब प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ। वास्तवमा इमान्दारिता नै सफलताको कुञ्जी हो, सफलताको कडी हो। त्यसैबाट तपाईँहरू अगाडि बढ्नुहोस्, कहिल्यै पनि आफ्नो मनमा घमण्ड पलाउन नदिनुहोस्। घमण्डले मान्छेलाई विनाशतिर लान्छ, विनम्रताले मानिसलाई सफलतातिर लान्छ। यस कुरालाई तपाईँहरूले सदैव ध्यान दिएर अगाडि बढ्नुहोस् भन्ने मेरो आग्रह छ। मैले विश्वास लिएको छु अब तपाईँहरू सशस्त्र प्रहरीमा प्रवेश गरेर सशस्त्र प्रहरीको क्षमता, साथ र काम सबै अझ उचाइबाट अगाडि बढ्ने छ, किनभने तपाईँहरू जस्ता नयाँ ताजा सक्षम योग्य अफिसरहरू यस सेवामा प्रवेश गरेका छन्। यसले अगाडि बढ्नुपर्दछ म त्यही आग्रह गर्न चाहन्छु। चाहे विपदका घडीहरूमा होस्, प्राकृतिक विपदका घडीहरूमा होस् अथवा अरू परिस्थितिमा होस्, तपाईँहरूले स्वदेशभित्र मात्र होइन, स्वदेश बाहिर रहेर देशभित्रको शान्तिका लागि मात्रै होइन, विदेशमा समेत शान्ति स्थापना गर्ने कार्यहरू तपाईँहरूको योगदान असाधारण रहेको छ, महत्त्वपूर्ण रहेको छ, सकारात्मक रहेको छ, म त्यसको प्रशंसा गर्न चाहन्छु। तपाईँहरू एउटा सक्षम नागरिक, एउटा योग्य नागरिक हुनुहुन्छ। तपाईँहरू प्रहरी सेवामा हुनुहुन्छ तर फेरि पनि नागरिक, फेरि पनि देशवासी, फेरि पनि हामी नेपालीहरू देश हो। यति बेला अनेक प्रकारका शक्तिहरू, नेपाली मनलाई विभाजित गर्न खोज्नेहरू, भूमि त विभाजित गर्न सक्दैन, त्योभन्दा अगाडि नेपाली मनलाई विभिन्न नाम, नेपाली मनहरूलाई विभाजित गर्ने साम्प्रदायिक विद्वेष अथवा अरू प्रकारका क्रियाकलापहरू, अराजकता, संविधान विपरीतका क्रियाकलापहरू र कानुन विपरीतका क्रियाकलापहरू, असामाजिक क्रियाकलापहरू, अराजकता मचाउने खालका क्रियाकलाप र प्रयासहरू भइरहेका छन्। ती कुराहरूलाई म प्रधानमन्त्रीको हिसाबले भन्न चाहन्छु,
ती कुराहरूलाई हामीले कुनै पनि हालतमा यस्ता असामाजिक क्रियाकलापहरूलाई मौलाउन फस्टाउन पनि दिँदैनौँ, सफलताको त कुरै छोडिदिउँ, त्यस्ता कुराहरू नेपालमा सफल हुने दिइने छैन। यस्ता कुराहरूप्रति तपाईँहरू सजग हुनुहुन्छ भन्ने मलाई लागेको छ, तपाईँहरूको सङ्गठन सजग छ भन्ने मलाई लागेको छ। अब तपाईँहरू सफल हुनुहोस्। आजको यस कार्यक्रमले एउटा नयाँ थप उत्साह दिएको छ भन्ने मलाई लाग्छ र हामी तपाईँहरूप्रति शुभभाव राख्न, शुभकामना राख्न यहाँ जति उपस्थित भएका छौँ सबैले बोल्ने त मौका मिल्दैन, त्यस कारण सबैको तर्फबाट म तपाईँहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु, तपाईँहरूका अभिभावकहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूको भविष्य उज्जवल रहोस्, शस्त्र प्रहरी बल अझ बढी सक्षम हुँदै जाओस्, सफल हुँदै जाओस् मेरो शुभकामना छ। र त्यसका निम्ति मैले गर्नुपर्ने सरकारका तर्फबाट गर्नुपर्ने प्रयासहरू अघि गृहमन्त्रीजीले भनि पनि सक्नुभयो, हामी कानुनी क्षेत्रमा कानुनमा के सुधार गर्नुपर्छ र कसरी सुविधा दिनुपर्छ भन्ने कुरा अझ दत्तचित्त भएर लागेका छौँ। आगामी संसदको अधिवेशनबाट हामी यी कुराहरू पनि अगाडि बढाउनेछौँ, कानुनी व्यवस्था पनि अझ बनाउँदै लगिनेछ र कतिपय कुरा सुधार उल्लेख्य सुधार गरिनेछ। 30 वर्षे सेवा अवधि जस्तो हटाइनेछ त्यस कानुनबाट, लगायतका अरू कुराहरू पनि हुनेछन्, त्यसमा एडजस्टमेन्टका थुप्रै कुराहरू छन्, ती कुराहरू हुनेछ। त्यस कारण म सबैलाई भन्न चाहन्छु, सिँगै सशस्त्र प्रहरी बललाई भन्न चाहन्छु, यसका अधिकृत र जवानहरू सबैलाई भन्न चाहन्छु कि सरकारको तर्फबाट हाम्रा राष्ट्र सेवकहरूलाई सशक्त सबल बनाउने र उहाँहरूको मनोबल उठाउने, उहाँहरूलाई सुविधा सम्पन्न कसरी बनाउन सकिन्छ गच्छे अनुसार त्यसमा वृद्धि गर्दै जाने कुरामा सजग छ, त्यो पनि म राख्न चाहन्छु। यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। उनी सामाजिक विद्वेष र अराजक क्रियाकलाप बढ्न नदिने, फस्टाउन नदिने र यसलाई बढाउन नदिनेमा नेपाली जनतासँगै सिङ्गो सरकार एउटा सुरक्षा निकाय सजग रहेको र यस्ता गतिविधि हुन नदिने अभिव्यक्ति उनले दिइरहेका छे। कानुन विपरीत असामाजिक र अराजनैतिक क्रियाकलाप र कानुन विपरीतका जुन कुनै गतिविधि यसमा संलग्न जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार कति पनि विचलित नहुने उद्घोष समेत प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेका थिए। यता सरकारले गरिरहेका काम कारबाहीसँग असन्तुष्टि बढिरहेको छ। सरकारले राजनीतिक प्रतिशोध सान्ने काम गर्यो भन्दै विपक्षी दलहरूले सरकारको विरोध गरिरहेका छन्। अझ रासोपा सभापति रवि लामिछाने पक्राउ विरुद्ध राजनीतिक प्रतिशोध साँधिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सडक आन्दोलनमा छ र नेता कार्यकर्ता र समर्थकको यो आन्दोलनलाई देशव्यापी बनाउने र नागरिक आन्दोलनका रूपमा अब सरकार ढाल्ने गरी अगाडि बढ्ने उद्घोष रासोपाका नेताहरूले गरिरहेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आन्दोलन चलिरहँदा यो आन्दोलनमा ऐक्यबद्धता नेकपा माओवादी केन्द्रले जनाइरहेको छ र यसका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत रासोपाको अभियानलाई साथ दिइरहेका छन्। यद्यपि सरकारले गरिरहेका काम कारबाहीमा सन्तुष्ट हुने अवस्था नभए पनि, 100 दिनमै सरकार असफल भएको छनक देखिए पनि तत्काल विपक्षी दलहरू नेकपा माओवादी केन्द्र र आफू सरकार हटाउने ढाल्ने पक्षमा नरहेको उनले बताएका छन्। सरकार निर्माणको प्रक्रिया नै सही विधि र प्रक्रियाबाट नभएको दावी गर्दै निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार निर्माणको उद्देश्य गलत भएकाले गलत बाटोमा सरकार प्रधानमन्त्री केपी शर्मा ओली अघि बढेको उनले बताएका छन्। यो सरकारले राष्ट्र र जनताको पक्षमा काम गर्न नसक्ने दावी गर्दै सरकारको प्रतिस्थापन आवश्यक रहेको समेत निवर्तमान प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्त गरेका छन्। अब
नेकपा माओवादी केन्द्रका अध्यक्ष निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति। सरकारको 100 दिनको कुरा हो। अब सरकार गठन नै जुन विधि प्रक्रिया र उद्देश्यले गरियो यो राष्ट्र र जनताको पक्षमा धेरै गर्न सम्भव छैन भन्ने कुरा त मैले सुरुमा नै भनेको थिएँ। यसले सरकार गठनको विधिको हिसाबले, प्रक्रियाको हिसाबले, समयको हिसाबले, ठाउँको हिसाबले भनेर मैले भनेको थिएँ। नभन्दै 100 दिनसम्मको हेर्दा चाहिँ यो सरकार सफल भएको मान्न सकिँदैन, सरकार असफल नै छ। तर फेरि सरकार त बनेकै छ। मैले यो कुरा पनि भनेको छु कि सरकार राष्ट्र जनताप्रति अझ बढी गम्भीर संवेदनशील होस् र सकारात्मक काम गरेर जाओस् भन्ने छ। र यो सरकार अहिले नै ढाल्नुपर्छ भन्ने माओवादी केन्द्रको र मेरो कुनै मनसाय छैन। किन त्यसो गरेर फेरि जनतालाई हैरान पार्ने भन्दा यो सरकारले राम्रो गरिदियो हुन्थ्यो भन्ने छ मलाई। तर मलाई यो पनि छ कि यो सरकारले राम्रो गरिराखेको छैन र यो राम्रो गर्ने उद्देश्यमा नै आधारित देखिएको छैन। जुन किसिमको तरिकाबाट आएको छ त्यहाँ मलाई डाउट चाहिँ छ, त्यो आलोचना चाहिँ मेरो रहिराख्छ। यो थियो निवर्तमान प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। उनी सरकार सही बाटोमा नरहेको र केपी शर्मा ओली नेतृत्वको सरकारले देश र जनताको पक्षमा खास भूमिका खेल्न नसक्ने, यद्यपि आफूहरू तत्काल सरकार ढालेर अस्थिर राजनीतिको खेल खेल्ने पक्षमा नरहेको उद्घोष उनले गरिरहेका थिए। यता प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले समेत काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई अब पराजित गर्नुपर्ने उद्घोष गरेका छन्। उनले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई पराजित गर्ने एउटै मात्रै वैधानिक र व्यवस्थित राजनैतिक शक्ति राप्रपा भएको दावी गरेका छन्। तीनवटै ठुला दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्र भ्रष्ट भएको, यसका नेताहरू भ्रष्टाचारमा लिप्त रहेको र देशलाई बर्बादी बनाउने यी नेताहरूलाई रोक्नका निम्ति राप्रपा सिङ्गो सुसङ्गठित र जनताको मन जित्ने गरी अगाडि बढ्नुपर्ने उनले बताएका छन्। अध्यक्ष लिङ्गदेनले रवि लामिछाने नेतृत्वको राजसभालाई हावादारी पार्टीको संज्ञा मात्र दिएका छैनन्। देशलाई अगाडि बढाउने कुनै पनि योजना राजसभासँग नरहेको, जसका कारण अब जनताको मत राप्रपामा आउनुको विकल्प नहुने दावी उनले गरेका छन्। राजावादी दल हिन्दूवादी दलका रूपमा रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति हामी एकैछिनपछि देखाउनेछौँ। योभन्दा अगाडि हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते। नमस्कार, स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ, पहिला आफ्नो परिचय दिनुहोस्। म रूपेश कुमार यादव, डाकनेश्वरी नगरपालिका वडा नम्बर 3 सप्तरीबाट। सप्तरीबाट बोल्दै हुनुहुन्छ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रोपाका सभापति पक्राउ अर्थात् सरकारले गरेका काम कारवाही के विषयमा आफ्नो अभिव्यक्ति दिन लाग्नु भएको बताउनुहोस् न। हजुर, अहिले जुन अवस्था अहिले उत्पन्न गरेको चाहिँ अहिले एमाले पार्टीको जुन अहिले हाम्रो प्रधानमन्त्री भनौँ अब जे भनौँ त्यो यो एकैचोटि नराम्रो अगाडि स्टेप बढाएको यो यस्तो गर्दाखेरि राम्रो भएन। तर अलि विचारेर केही हुन्थ्यो भने अपराधी थियो भने उसलाई कारवाही हुन्थ्यो, तर सिस्टममा आएर गर्दाखेरि अलि राम्रो हुन्थ्यो। तर यो नराम्रो गरेको हाम्रो देशको प्रधानमन्त्री। भनेपछि सरकारले राजनीतिक प्रतिशोध साँधेर रवि लामिछानेलाई पक्राउ गर्यो, हतार हतार के होला जसरी भन्ने हो यसलाई यही मान्दाखेरि राम्रो हुन्थ्यो कि यही यही भएको अहिले अहिलेको अवस्थामा यहाँदेखि यहाँ तपाईँको म अहिले जुन ठाउँबाट बनि फोन गरेको हजुरलाई म सप्तरी चाहिँ बोर्डरको त्यो डाकनेश्वरी नगरपालिका वार्ड नम्बर 3 त्यो सप्तरी इन्डिया बिहार बोर्डर हुन्छ नि त्यहाँबाट म भनिरहेको छु। अनि उता हेर्दाखेरि यहाँसम्म त सबै ठाउँमा त त्यस्तै अवस्था छ। अब जुन व्यक्ति दोषी छ त्यसलाई बचाएर राख्ने, जसले दोषी छैन भने त्यसलाई थुनेर राख्ने, यो चाहिँ त्यो धेरै नराम्रो।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रवि लामे छानेको राजनीतिक उचाइ देखेर रवि लामिछानेले जनताको मन जित्ला कि भन्ने एउटा त्रास देखेर चाहिँ काङ्ग्रेस एमाले डराएर यो सहकारीको झुटा मुद्दामा फसाउन खोजे भन्ने बुझाइ तपाईँहरूको हो त्यही हो तर अहिले जुन रवि लामिछाने दाइ छ नि अहिलेको भविष्यको अगाडि दिनको लागि आगामी दिनको लागि यो धेरै राम्रो चाहिँ व्यक्ति अब सबै युवाले अनि सबै मानौ न अब सबैले मानेको छ यो व्यक्ति राम्रो छ अनि राम्रो भएपछि एकैचोटिमा यति नयाँ सिट हामी पनि उतातिर मानौ जनमत पार्टी अरू अरू पार्टीसम्म जनमतको समर्थक हो तर यहाँको जनमतमा जुरेको पनि छु तर यस्तो अवस्था जुन व्यक्ति राम्रो गर्न खोज्छ त्यसैलाई निशाना बनाएर जस्तै सिके रावज्यूसँग यस्तै निशाना गरेको थियो यही सरकार थियो यही तर अहिलेको अवस्थामा जुन रवि लामिछाने छ त्यो ऊ व्यक्ति सोच उसले धेरै अगाडि सोचिरहेको छ हाम्रो सिट पछाडि गएर सबै साफ हुन्छ अब यस्तो गर्दा पनि उसको सिट सब साफै हुन्छ तर यो राजनीतिक प्रतिशोध बनाएर हाम्रो यो जुन अब मानौ काङ्ग्रेस पार्टीको शेरबहादुर देवाज्यू यो ऊसँग त अब यो देशको लागि के गर्न यो खोजिरहेको प्रधानमन्त्री बन्न ऊ के प्रधानमन्त्री बनेर यो देशको लागि के गर्छ उसले अब यो केपी शर्मा ओलीज्यू अब के गर्छ यो देशमा अब यो प्रधानमन्त्री भएर रह बसेर उसले के गर्न खोजिरहेको अब नयाँ छ नि उसको पार्टीमा उसलाई देऊ न मौका युवालाई दिन्छ भने नयाँलाई दियो न तर यो गृहमन्त्री बनायो फेरि उसलाई उसको कुरा सुनेपछि केपी ओलीज्यूको कुरा सुनेपछि उसलाई यो उसको समर्थकमा रवि लामिछानेको जिउमा अहिले उसले विपक्षमा आयो भने उसलाई सिधै जेलमा पुर्याइदियो यो सहकारी ठगीको विषय आइरहेछ नि गोर्खा मिडिया नेटवर्कमा 56 करोड पैसा गाछ यसमा अनुसन्धान भयो नि त यो त हिजो लगानी भएको विषय त्यहाँ व्यवसायिक साझेदार भएको विषयको अनुसन्धान होला नि त यसमा हेर्नु न रवि दाय कुनै ठाउँमा त उसको प्रमाणै भएन उसलाई कसरी ठगी भयो प्रमाण गर्नु न पहिला हाम्रो देशको सरकारको यस्तो क्षमता छ भने प्रमाण गर्नु न पहिला प्रमाणै छैन त ऊ कसरी भयो दोषी हामीले बम मुखबाट जे भनिदियो अब उसको कुरा सुनेपछि झुट्ठा कागज कसले विवरण बनाएको कसले के गरेको त्यो त उसलाई थाहा होला नि नेपाल सरकारमा छ नि धेरै छ नि उसलाई सोध्नु न प्रमाण निकाल्नु पहिला प्रमाण छैन भने किन दोषी प्रमाण दिनु पर्यो नि हस् यो महत्त्वपूर्ण सुझाव र अभिव्यक्तिको लागि धन्यवाद ल सर धन्यवाद उहाँ हुनुहुन्थ्यो सप्तरीबाट कोही दर्शक हामीसँग जोडिनु भएको थियो र आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग सिङ्गो देशले देशका युवाले केही आशा र अपेक्षा गरेका छन् र यो आशा र अपेक्षा पुरा हुन नदिनका निम्ति काङ्ग्रेस एमाले र माओवादी केन्द्रले रासोपाले प्रतिस्थापन गर्ला कि भन्ने डर र भयले एउटा कारवाहीको डन्डा बर्साएको भन्ने अभिव्यक्ति उहाँले दिँदै हुनुहुन्थ्यो हामी न्युज टुडेमा छौँ र न्युज टुडेमा तपाईँ समेत प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेर आफ्नो अभिव्यक्ति राख्न सक्नुहुनेछ हामी समसामयिक राजनीतिक विषय रासोपा सभापति रवि लामिछाने पक्राउ लगायतका विषय जोडिरहेका छौँ यति बेला कोही दर्शक हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ उहाँसँग कुराकानी गर्छु स्वागत छ यहाँलाई कार्यक्रममा हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ पहिला आफ्नो परिचय दिनुहोस् न म दोलखा मेलुङबाट सम्मु पौडेल दोलखाबाट जुन यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति पक्राउ र यसको पक्षमा विपक्षमा भइरहेको आन्दोलनको विषयमा वा सरकारले गरेको काम कारवाहीको विषयमा केको विषयमा आफ्नो अभिव्यक्ति दिन चाहनुहुन्छ बताउनुहोस् मलाई चाहिँ भन्नुपर्दाखेरि यो सतीले सराप्या देश भनेर भन्थे अनि भीमसेन थापाले पनि आत्महत्या गर्नु परेको यो राम्रो काम गर्दा गर्दै अनि रवि लामिछानेले पनि केही गर्छु नेपाली जनताको लागि भनेर अगाडि बढेपछि यो घुसखोरी भ्रष्टाचारी काङ्ग्रेस र एमाले यो गर्न पाइँदैन यो यसो गर्यो भने हामी एकदम माइनस हुन्छौँ भनेर चाहिँ रविलाई अब रविको पार्टीलाई चाहिँ खसाल्न पाइयो भनेदेखि यसलाई दबाउन पाइयो भनेदेखि हाम्रो हालीमुहाली सधैँ यस्तै हुन्छ गणतन्त्रको नाममा हामीले जे पनि गर्न पाउँछौँ भनेर अब तन्त्रको त म विरोध गर्दिनँ गणतन्त्रको तर गणतन्त्र राजाहरू चाहिँ गलत भए हजुर हजुर गणतन्त्रमा गर्ने राजाहरू चाहिँ गलत भए
जस्तै यो रासोपा सभापति रवि लामिछानेको कुरा गर्नुभयो यहाँले, उहाँले सञ्चालन गरेको विगतको गोर्खा मिडिया नेटवर्कमा 56 करोड जुन 43 करोड 7 लाख व्यक्तिको नामबाट 22 करोड 46 लाख चाहिँ सिधै संस्थागत रूपमै गोर्खा मिडिया नेटवर्कमा लगानी आएको थियो, जुन सहकारीको पैसा गैर कानुनी मानिन्छ संस्थागत रूपमा लगानी आउनुलाई। यो विषयमाथि अनुसन्धान भइरह्यो नि त, यसमा त हिजोका 15% स्वयं सेयरवाला सञ्चालक हुनुहुन्थ्यो नि त रवि लामिछाने, हिजो भएको लगानी र त्यहाँ भएको लगानीकोमा उठेको प्रश्नको विषयमा सहकारीको बचत रकमको विषयमा अनुसन्धान अगाडि बढिरहेको हो नि, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अनि रवि लामिछाने त गोर्खा मिडिया प्रालीको ठग भनेर त गिरफ्तार गरिएको छैन नि, सहकारी ठग भनेर गरिएको छ। सहकारी ठगमा चाहिँ कुन कुन सहकारी ठगमा चाहिँ उसको प्रमाण सहित भेटेको छ न, त्यो के भन्छन् यो संसदीय छानबिन समितिले प्रमाण भेटेको छ कि उसलाई भन्न पर्यो गोर्खा मिडिया प्राली ठग अथवा ग्यालेक्सी टिभी ठग भनेर चाहिँ गिरफ्तार गरेर उसको अनुसन्धान गर्नु ठिक हुन्थ्यो। म त्यो रवि लामिछानेको पक्षबाट बोलेको होइन, यथार्थ कानुनी हिसाबले चलोस् भन्ने हिसाबले कानुनमा विभेद गर्नुहुन्न, पक्षधरता गर्नुहुन्न, राजनीतिक गन्ध आउनुहुन्न भन्ने सुझाव तपाईँको? हजुर हजुर, एकदम हो, यो कानुनमा राजनीतिक गन्ध काङ्ग्रेस र एमालेको चाहिँ एकदमै यो निभ्ने बेलाको बत्ती झ्याप्प झ्याप्प निभ्ने बेलाको बत्ती हत्त बलेको हो कि जस्तो मलाई लाग्छ। कि रवि लामिछानेलाई यो गोर्खा मिडिया प्रालीको ठग भनेरै चाहिँ हुन पर्यो, त्यहाँभित्रको अनुसन्धान हुनु पर्यो, त्यहाँभित्र केही ठगिएको छ नि, रवि लामिछानेले कारवाही हुन पर्यो, रवि लामिछानेको बाउ भए पनि कारवाही हुन पर्यो, जहाँ ठगिएको छ त्यसको मात्रै मुद्दा लाउन पर्यो, राजनीति प्रतिशोधको आधारमा चाहिँ यसरी अनेक प्रोपकाण्ड मचाएर चाहिँ सङ्गठित अपराध भनेर उसलाई भनेको छ, सङ्गठित अपराधी ठहरेउनेले काङ्ग्रेस र एमाले सङ्गठित भएर चाहिँ कुनै व्यक्तिलाई यसरी दबाउन चाहिँ पाइएन भन्ने मेरो सुझाव हो। हस् हस्, यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो दोलखाबाट कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर, उहाँले पनि राजनीतिक प्रतिशोधका रूपमा राजनीतिक पूर्वाग्रह सान्न मिल्दैन, कानुन कार्यान्वयन सबैका लागि बराबर हुनुपर्छ, अन्य भ्रष्टाचार विवादमा मुछेका नेतामाथि समेत कारवाही अगाडि बढोस्, राजनीतिक प्रतिशोध सान्ने काम नहोस् भन्ने विचार व्यक्त गर्दै हुनुहुन्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले समेत जुन ठुला पार्टी भ्रष्ट भए काङ्ग्रेस एमाले र माओवादी केन्द्रले देश डुबाए भनिरहेका छन्। जनताको आक्रोश र अभिव्यक्ति पनि यस्तै छ, केही गर्न खोज्ने व्यक्तिलाई राजनीतिक प्रतिशोध साँधेर फसाउने काम भयो, यो गलत गतिविधि नहोस् भन्ने सुझाव समेत नागरिक स्तरबाट दिइरहेका छन्। विभिन्न स्थानबाट टेलिफोन सम्पर्क गर्दै रवि लामिछाने पक्राउ र सरकारको काम कारवाहीको विषयमा नागरिकले जुन अभिव्यक्ति दिइरहेका छन् यो पनि हामी तपाईँलाई प्रत्यक्ष जोडिरहेका छौँ। यति बेला पनि हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस्। ए, म भक्तपुरबाट मानबहादुर तामाङ। भक्तपुरबाट फोन गर्दै हुनुहुन्छ। जुन राष्ट्रपा सभापति रवि लामिछाने पक्राउ र चलिरहेको अनुसन्धानको विषयमा अभिव्यक्ति दिँदै हुनुहुन्छ, वा सरकारले गरेको यो 100 दिनमा गरेको काम कारवाहीको विषयमा चाहिँ तपाईँले अभिव्यक्ति दिन लाग्नु भएको छ, आफ्नो विचार राख्नुहोस्। ए, रवि लामिछानेलाई समातेको विषयमा? हजुर, यो त हुन त एउटा अनुसन्धानको विषय हो। हजुर, अब त्यो त सरकारले अब त्यो जुन अदालतले निर्णय गर्ने कुरोमा अब हामीले त के भन्नु, भनेपछि अदालती प्रक्रिया अनुसन्धानको प्रक्रिया चलिरहँदा होलदङ्गा गर्ने विरोध प्रदर्शन गर्नुभन्दा पनि न्यायालयलाई विश्वास गर्नु पर्यो भन्ने विषय हो। हजुर, भनेपछि कानुन कार्यान्वयन कोहीलाई पक्राउ गर्दा कोही माथि अनुसन्धान गर्दा राजनीतिक पूर्वाग्रह भयो भन्ने आरोप छ नि, यसमा चाहिँ के भन्नुहुन्छ? होइन, त्यो हुँदैन त्यस्तो, भनेपछि सबैलाई कानुन बराबर हुनु पर्यो, राज्यले विभेद गर्नुहुन्न भन्ने सुझाव तपाईँको? हजुर हजुर। थप केही अभिव्यक्ति राख्न चाहनुहुन्छ? छैन। हस् हस् धन्यवाद। भक्तपुरबाट कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो, र राजनीतिक विषयभन्दा पनि अदालती प्रक्रियाबाट प्रहरी अनुसन्धानबाट अगाडि बढेको विषय न्यायिक प्रक्रियाबाट नै टुङ्गोमा पुग्नुपर्छ, तर यसमा विभेद हुनुहुन्न, राजनीतिक गन्ध आउनुहुन्न भन्ने सुझाव उहाँको रहेको थियो।
अब कांग्रेस एमाले र माओवादी केन्द्र भ्रष्टाचारमा लिप्त भए, यहाँका नेताहरू भ्रष्टाचारी भए, जसका कारण रासोपा हावादारी पार्टी भयो र अब राप्रपाले मात्रै देशको नेतृत्व गर्न सक्छ भन्ने अभिव्यक्ति यति बेला राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले दिएका छन्। अब राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको यो अभिव्यक्ति प्रस्तुत गर्छु। त्यही एमालेलाई भोट दिने, त्यही माओवादीलाई भोट दिने, देश यत्रो बर्बाद भयो अनि त्यो बर्बादीमा फेरि आफै सहभागी हुने किर्तिपुरवासी कि कुनै अर्को कुनै हावादारी आएर कुनै योजना पनि छैन, उसको फेद के हो, टुप्पो के हो, केही पनि थाहा छैन, कुनै अनुभव पनि छैन, भोलि उसले जित्यो भने के गर्छ त्यो पनि थाहा छैन, त्यसै चाहिँ अलग्गै विकल्प भनेर हावामा भोट दिएर फेरि बाँकी समय बर्बाद गरे। जानेको पार्टीको हिसाबले पनि म फेरि भन्छु, नेपालको राजनीतिमा राप्रपा बाहेक अर्को मनसा बाजा कर्म र भ्रष्टाचारको विरोधी सुशासनको पक्षधर पार्टी कुन छ ल भनेर व्यक्तिको हिसाबले पनि। यो थियो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति। उनी काङ्ग्रेस एमाले र माओवादी केन्द्रका नेता भ्रष्टाचारमा लिप्त भए, रासोपा हावादारी पार्टी भयो, अब देशको नेतृत्व राप्रपाले गर्नुपर्छ, जसका लागि अब सङ्गठित भएर अघि बढ्नुपर्छ भन्ने अभिव्यक्ति राप्रपा अध्यक्ष लिङ्गदेनको थियो। यति बेला हामीसँग कोही टेलिफोन सम्पर्कमा कोही दर्शक जोडिनु भएको छ, उहाँसँग कुराकानी। स्वागत छ यहाँलाई कार्यक्रममा। हवस्, धन्यवाद। कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस् अनि विषय राख्नुहोस्। जुन यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति पक्राउको विषयमा अर्थात् सरकारको काम कार्यवाहीको विषयमा के को विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, राख्नुहोस् हजुर। रवि लामिछानेकै पक्राउ सम्बन्धमा आफ्ना विचारहरू राख्न चाहन्छु। हजुर, हेलो। हजुर, आफ्नो अभिव्यक्ति दिनुहोस् न। जस्तो रवि लामिछाने ऊ प्रधान तथा गृहमन्त्री भए बेलामा कैलाश चिमोरियालाई चाहिँ थुनेर चाहिँ कारवाही गरिएको थियो कि बाहिर राखेर कारवाही गरिएको थियो, के गृहमन्त्री रवि लामिछाने हुँदा थुने अरूलाई के अरे थुनेर चाहिँ अनुसन्धान गर्ने, उनलाई चाहिँ गर्न नहुने, उनी चाहिँ विशेष ऊ स्वर्गबाट आएका व्यक्ति हुन् भने अब त्यो भेदभाव गर्न पर्ला, नत्र भने उनी गृहमन्त्री हुँदाखेरि थुनेर कारवाही गर्ने, अहिले चाहिँ उनलाई चाहिँ थुनेर कारवाही गर्दाखेरि हिरासतमा राखेर कारवाही गर्दाखेरि अनुचित हुनुको कुनै औचित्य छ जस्तो मलाई लाग्दैन। भनेपछि यो कानुनी प्रक्रियाबाट राष्ट्रपा सभापति रवि लामिछाने पक्राउ परे हुन्, अनुसन्धान हुनुपर्छ, अदालतबाट यो विषय टुङ्गिनुपर्छ भन्ने सुझाव तपाईँको? हजुर, किनभने अदालतको आदेशले नै प्रहरीले अनुसन्धान गर्न थाले हो र पक्राउ गरे हो, बुझ्नु न, सरकारले त गरेन, सरकारले त अदालतको स्वतन्त्र अदालतको के अरे आदेश अनुसार काम गरे हो, त्यो भावनाले यस सम्बन्धमा चाहिँ कुनै यो मैले त के भन्छु भने यो नयाँ जोगीले खरानी धेरै गर्छ भन्ने बुढोरीहरूको उखान्छ, त्यही नै हो जस्तो आन्दोलन त्यही हो जस्तो लाग्छ मलाई। हस् हस्, आफ्नो महत्त्वपूर्ण विचारका लागि धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो ललितपुरबाट, गोदावरीबाट आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो दर्शकले। रासोपा सभापति रवि लामिछाने आफू गृहमन्त्री हुँदा अरूमाथि पक्राउ गरेर प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्ने अनि आफै पर्दा राजनीतिक प्रतिशोध, यो त भएन नि भन्ने सुझाव उहाँको रहेको थियो। हामी रासोपा सभापति रवि लामिछाने पक्राउ र चलिरहेको आन्दोलन सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले गैर कानुनी असामाजिक र अराजनैतिक गतिविधि विरुद्ध राज्य डटेर लड्ने भन्दै दिएको अभिव्यक्ति र सरकार 100 दिनमै असफल भए पनि सरकार विरुद्ध नलाग्ने भन्दै प्रमुख प्रतिपक्षी दलका नेता निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्ति र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले काङ्ग्रेस एमाले र माओवादी केन्द्र भ्रष्टाचारमा लिप्त भए भन्दै हावादारी रासोपा भन्दा पनि राप्रपालाई रोज्नुपर्ने भन्दै दिएको अभिव्यक्ति लगायतका विषय आज हामीले न्यूज स्टुडियोमा जोड्यौँ। भोलि अर्को दिन फरक विषयसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।